एउटा विशेष पदलाई त्यति किताब चार अध्ययन पत्रहरू पढ्यो उन्नाइस पदमा त्यहाँदेखि भन्नुभएको छ, मेरा परमेश्वरले आफ्नो धनअनुसार महिमामा क्रिस्ट यसुद्वारा तिमीहरूका सबै खाँचोका के हुन्छ कुरा है हाम्रो सबै घटेकालाई आवश्यकतालाई परमेश्वरले आफ्नो धनअनुसार महिमामा क्रिस यसुद्वारा के हुन्छ कुरा गर्नुहुन्छ भन्ने कुरा हामीले भर्खरै पढ्दै गर्छ है। अब यहाँ चाहिँ विशेष परमेश्वरले तपाईँलाई मलाई यो साल पत्रिका पनि केही पूर्वीबाट दिनुभएको हो, त्यस कारण पूर्वी सबै किताब अध्ययदेखि नै हामी पुरै हेर्नु छ गरेको कारणले गर्दा अब हामीलाई हेर्न चाहेको यो परमेश्वरले कसरी कुरा गर्नुहुन्छ त भन्ने कुरालाई चाहिँ हामीले हेर्ने हो भने सबैभन्दा अगाडि हामीले यही नुहको बारेमा चाहिँ हेर्नुपर्छ। हामी भर्खरै पढेर गयौँ होइन छात्रको नपदमा पुस्तक किताब है, यहाँ चाहिँ नुहले के भन्छ भने एउटा धर्मी मान्छे थियो है, आफ्नो पुस्ताको बिचमा सुत्त थियो किनभने ऊ चाहिँ परमेश्वरको साथसाथमा हिँड्थे भनेर बताएको छ है। अब हामी कति चिन्ता गर्छौँ फिक्री गर्छौँ घटिके पनि हुन्छ होइन हामीसँग पुग्दैन है भनेर हामी रोग गरी पठाउँछौँ है चिन्ता गरी पठाउँछौँ, तर परमेश्वरले आफ्नो धनअनुसार चाहिँ सबै कुरामा के हुनुहुन्छ कुरा गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ हामी के गरेका छौँ भुलिरहेको हुन्छौँ है बिर्सिरहेको हुन्छौँ, तर जति सक्छ हात पारौँ जति सक्छ थुपारी राखौँ होइन मर्ने बेला पछि काम लाग्छ नि हो भन्ने हामी नै हो होइन प्रायः मान्छे सोच्छ नि त्यो है, तर अहिले मरेर जाँदाखेरि लाने केही पनि होइन हो त्यो कुरा पनि थाहा छ हामीलाई त्यही पनि हामी के गर्छ लोकहरू पढाउँछौँ, तर चाहिँ प्रभुले कुरा भन्न चाहनुहुन्छ कि परमेश्वरले उहाँको आफ्नो धनअनुसार तपाईँको सबै घटेकोलाई आवश्यकतालाई के सक्नुहुन्छ कुरा गर्न सक्नुहुन्छ है। तपाईँले मेरो आफ्नो जीवनमा कति अनुभव गरेको कुरा हो तर हामी त्यो कुरालाई बिर्सि पठाइरहेको छौँ होइन, र यहाँ चाहिँ नबिर्सिने हो भने नबिर्सनको लागि नुहको जब पढेको बारेमा तपाईँले मैले हेर्नुपर्छ कसरी परमेश्वरले आज त्यहाँ पुरा गर्नुभयो त भन्ने कुरालाई हामीले हेऱ्यौँ भने आज यहाँ चाहिँ त्यो तपाईँले सात अध्ये छ अध्ये आठ अध्ये है तपाईँले पढ्दै जानुभयो भने त्यहाँ सम्पूर्ण कुरा चाहिँ बताएको छ, यस कारणले गर्दा आज हामी थोरै नुहको जब पढेको बारेमा हामी हेर्न चाहन्छौँ है। नुहलाई परमेश्वरको साथसाथमा हिँड्ने व्यक्ति भएको कारणले गर्दा ऊ धर्मी भएको कुरा चाहिँ यहाँ बताएको छ है। अब साथसाथमा कसरी हिँड्ने भन्ने कुरा सबैभन्दा पहिला के हुनुपर्छ जान्नुपर्छ होइन, किनभन्दा हो साथसाथमा हिँड्नु भन्नेमा चाहिँ सबै नारेर हिँड्नु हात जोडेर हिँड्नु भन्नु खोजेको चाहिँ होइन होइन, त हिँड्ने पनि के हुन्छ होला परमेश्वरको साथमा हिँड्ने एउटा तरिका हुन्छ, त्यो सबैभन्दा पहिलो तरिका चाहिँ तर मैले हेरेँ भने होसे किताब अस्ति दिनमा हेरेको थिएँ त्यो कुरालाई पढिहाल्नु होला है फेरि भन्नुहोस् त होसे किताबमा जो एक मन्थ भयो भने चाहिँ सात महिना सक्दैन भन्नु होइन एक मनको भएन भने हिँड्न सक्दैन अगाडि चाहिँ मती अठार दिएको उन्नाइस पत्र पढ्नुहोस् त पढ्नु सबैलाई फेरि म तिमीहरूलाई भन्दछु तिमीहरूमध्ये दुईजना आफूले मान्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिन्छ। अनि त्यसपछि आमोस किताबहरू चाहिँ माफ गर्नुहोस् आमोसको तिनको तिन बिस है दुईजना एकै मनका भएनन् भने के तिमीहरू एकसाथ हिँड्न सक्छन् र है
अनि तपाईँले यो के भन्छ फिलिपी किताबमै हामीले दुई पाँच पनि भन्छ इसो जुन मन थियो त्यही मन तिमीहरूमा होस् भनेर पढ्नुहोस् त फिलिपी दुई तिन दुई पाँच दुई यतिको पाँच पर्छ शिशुमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् है यहाँ चाहिँ एक मनको हुनुको लागि होइन एक साथमा हिँड्नको लागि चाहिँ पहिला एक मन हुनुपर्छ है यदि मन नमिलेको मान्छे साथमा हिँड्नु सक्दैन होइन अब परमेश्वरसँग पनि तपाईँहरूमा हिँड्नको लागि नो जस्तो एकसाथ हिँड्नको लागि हामी पनि किसँगको मन चाहिँ के हुनुपर्छ मिल्नुपर्छ त्यस कारण जुन मन कि शिशुमा थियो त्यही मन तिमीहरूमा पनि होस् भनेर तपाईँले है अब यो मन हुनको लागि के चाहिन्छ भने विश्वास भन्ने कुरा हुनुपर्छ है यदि तपाईँ चाहिँ कोहीसँग हिँड्नु छ भने तपाईँ विश्वास हुनुपर्छ प्लस हुनुपर्छ साथै हिँड्नु सक्नुहुन्न हगेर हुँदा एक कारणले गर्दा यहाँ मुह चाहिँ परमेश्वरसँग चाहिँ एक मनको थियो किनभने परमेश्वरले सबै कुराहरू डर पर्नेको बारेमा संसारमा हुने घटनाको बारेमा उसलाई बताउनु भएको थियो है एक मनको हुने मान्छेले कति कुरा भन्न सक्छ होइन अब अर्को कुरा चाहिँ विश्वास कुरा चाहिँ हामी हेऱ्यौँ भने हिब्रू किताब एघारदेखिको सात पदमा एक कुरा बताउँछ नुह यस्तो व्यक्ति थियो जो चाहिँ कहिले पनि नभएको घटनालाई पनि परमेश्वरले भन्नुभएको कारणले गर्दा विश्वास गरेको पढ्नुहोस् हिब्रू किताब एघारदेखिको सात पद विश्वासैद्वारा नुहले त्यस बेलासम्म नदेखिएका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार गरे यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा हुने धार्मिकताका हकवालाई भने है यहाँ चाहिँ कहिल्यै नदेखिएको होइन सुन्दै नसुनेको कुरा है आज चाहिँ के भन्छ नुहले विश्वास गरेर जहाज बनाउने कुरा गर्छ त्यो नदेखेको कुरा चाहिँ के थियो भन्दा चाहिँ पानी चाहिँ संसारमा परेको थिएन है वर्षा चाहिँ संसारमा भएकै थिएन जबसम्म नुहको जल पर्ने भन्दा अगाडि संसारमा पानी परेको थिएन यस कारणले यो कुरालाई भन्छ अनि त्यो कति किताब पढ्नुहोस् त्यो कुरालाई दुई अलि तपाईँले पढ्नुपर्छ पाँच अनि छ पद अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन हजुर र मैदानको कुनै सागपात अझ उम्रेको थिएन किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी बर्साउनु भएको थिएन अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिचिदियो है त्यही भएर चाहिँ नोको जल हुनुभन्दा अगाडि कुहिरो उठेर के गर्थ्यो जमिनलाई सिचिदिन्थ्यो अनि बोट बिरुवाहरू पानी नै परेको थिएन अब पानी नपरेको ठाउँमा नुहलाई भन्दैछ म संसारमा पानी परे के गर्छु सब संसार नष्ट गर्छु होइन तिमीले चाहिँ जहाज बनाउनु उसले त जहाज देखेको थिएन कहिले हो कसैबाट थाहै थिएन हेर्नुहोस् त विश्वास भन्ने कुरा चाहिँ त्यो हो हुन्छ नि हो यदि उसले देखेको भए जानेको भए बुझेको भए त विश्वास गर्थ्यो अब होइन हामी अहिले यहाँ परमेश्वरले त यहाँ चाहिँ कुवेतमा म चाहिँ एउटा चाहिँ नारायण नदी जस्तो सप्तकोशी जस्तो नदी बगाउँछु यहाँ भने हामी बुझ्छ लाग्दैन हगेर भन्दा किनभने यो मरुभूमि हो नि त होइन नदी बग्नलाई त पहाड चाहियो हगेर भन्दा हामी विश्वास गर्थेन तर म जस्तो व्यक्ति थियो कहिले पानी परेकै थिएन वर्षा भनेको थाहा थिएन होइन आकाशबाट बादलबाट पानी झर्छबाट थाहै थिएन होइन के कहिले देखेको थिएन सुनेको थिएन होइन तर पनि मले के अरे विश्वास गर्नु नदेखेको कुराहरू नसुनेको कुराहरू होइन उसले विश्वास गर्नु त्यस कारणले गर्दा परमेश्वरको साथसाथ हिँड्नको लागि विश्वास प्रभुमा चाहिँ हुनुपर्छ यदि हामीमा प्रभुमा विश्वास छैन प्रभुले भनेको कुरामा हामी विश्वास गर्न सक्दैन हामी उहाँ चाहिँ हिँड्नै सक्दैन हगेर भन्दा अघि मैले उदाहरण कोही मान्छेसँग तपाईँले विश्वास गर्न सक्नु हिँड्नु सक्दैन त है उसँग कुरा पनि मिल्दैन बातै मिल्दैन अनि कहाँ हिँड्नुपर्छ मन मिल्नु पऱ्यो त्यसपछि के हुनु पऱ्यो अरे विश्वास हुनु पऱ्यो है हिँड्नको लागि अनि मात्रै धेरै कुराहरू छन् हामी समय बचाउनको लागि धेरै कुरा गर्दैनौँ खालि एकै मनको हुनु पऱ्यो र विश्वास चाहिँ हुनु पऱ्यो है अनि तेस्रो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ आज्ञाकारी चाहिँ होइन परमेश्वरले नुहलाई भन्नुभयो जे जे भने त्यही त्यही अनुसार नुहले गर्दै गए है अनि हामी त्यही अनुसार चाहिँ परमेश्वरले के गर्नुभयो कुरा गर्नुभयो तिनवटा इम्पोर्टेन्ट कुरा मन एकै मनको हुनु पऱ्यो
दोस्रो चाहिँ विश्वास हुनु पर्यो प्रभुले भन्नुभएको कुरामा, तेस्रो कुरा चाहिँ आज्ञाकारी हामी हुनुपर्छ है। जबसम्म यी कुरा भएन भने परमेश्वरले आज हाम्रो घटिका मिल्ने हाम्रो आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ खण्ड कुरा गर्दै जाँदाखेरि मैले किन कुरा ल्याएँ भने चाहिँ नुह र जर्पहरूले है जुन चाहिँ घटना भएको थियो त्यो घटना हुनुको लागि चान्चुने कुरा थिएन होइन हो। र पानी जहाज बनाउनु पर्थ्यो त्यो पनि कतिजना मान्छेले बनाएर यसो हेर्दा त तिनजना मात्र हुँदा अरू मान्छे नि खेताला पनि खोज्यो होला, यहाँ चाहिँ त्यो कुरा बताएको छैन। तर पनि उनीहरूको प्रतिमा आठजना थिएन होइन, के भन्छ उन पानी जहाज बनायो होइन, त्यो मात्रै होइन त्यो बनाएर मात्रै होइन के गर्नु पऱ्यो उनीहरूले त्यहाँ पशु पन्छी सबै घसेन जन्तु सबै कुरा हालिदिएको थियो होइन। त्यसको लागि पनि के गर्नु पऱ्यो खाद्यान्न पदार्थ पनि उसले हाल्नु पऱ्यो होइन, यहाँ त्यो कुरा बचाउँ होइन। कति भन्छ सातमा कति पर्छ एक दुई पद पढ्दै जानुहोस् त अनि परमप्रभुले भन्नु छ दिएको तपाईँले एक्काइस पद पढ्नुहोस् एक्काइस सत्ताइस अनि हरेक किसिमको खानेकुराबाट जो खाइन्छ आफू कहाँ ल्याऊ र आफूसँग जम्मा पारिराख अनि त्यो तिम्रा निम्ति र तिमीहरूका निम्ति भोजन हुनेछ। अनि नुहले त्यस्तै गरे, परमेश्वरले तिनलाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले त्यस्तै गरे। नुहको परिवारले त्यो जहाज मात्रै बनाउने होइन कि, तर त्यहाँभित्र हुने सबै किसिमको के अरे पशु पन्छी घस्ने जन्तु आफ्नो परिवारका लागि पनि खाद्यान्नको लागि अनुसार उसले जम्मा गर्नु पर्यो है। जम्मा गरे है त्यो एक दिनको लागि दुई दिनको लागि थिएन हेर्नुहोस् त भन्नुहोस् त कति दिन पानी जहाजमा चाहिँ नुहहरू बस्यो भन्नुहोस् त भन्नु कति भन्न सक्नुहुन्छ हजुर एक सय बिस दिन एक सय बिस दिन अरू भन्नु कसरी अड्कल त भने गलत भयो भने सही भने म तपाईँहरूलाई केही भन्दिनँ है, भनिदिइहालोस् न घर हानिहालोस् न चालिस दिन चालिस रात पानी पानी परेको पानी जहाजमा मात्रै कति बस्यो छ महिना छ महिना अनि एउटै मान्छे दुईलाई कसरी दिँदा चाहिँ मिलेन नि त होइन। यहाँ तपाईँलाई मैले यहाँ हेऱ्यो भने तपाईँले आउनुहोस् है यहाँ म तपाईँले बताइहालौँ होइन कति भन्छ तपाईँले आठ अध्यायको पढ्नु पर्छ तेह्र चौध पद अनि यस्तो भयो छ सय एक वर्षको पहिलो महिनाको पहिलो दिनमा पृथ्वीबाट पानी सुकेर गयो अनि नुहले जहाजको छाना हटाए र हेरे अनि हेर जमिनको सतह सुक्खा थियो है। अनि त्यसपछि मात्रै पन्ध्र सोह्र नपढौँ परमेश्वरले आगे गर्नुहुन्छ नुहलाई तिमी बाहिर आऊ त्यसपछि उनीहरू चाहिँ बाहिर निस्किएको कुरा हामी देख्छौँ। त्यसपछि तपाईँले पढाउनुपर्छ ए आँखादेखि तिन पद बुझ्नको लागि मैले पढाउनुहोस् है अनि पृथ्वीमा पानी निरन्तर बढ्दै गयो अनि एक सय पचास दिन बितेपछि पानी कम भयो अनि सात अध्यायको छ पद पाउनुहोस् त नुहको उमेर छ सय वर्षको हुँदा पृथ्वीमाथि जलप्रलय आयो चाहिँ। अब यहाँ मैले भन्न खोजेको चाहिँ के भने हामी कतिजना एक सय पचास दिन भन्ने कुरा चाहिँ काउन्ट गर्छौँ त्यसले चाहिँ छ महिनालाई देख्न सक्छ एक सय पचास दिन होइन हो, किनभने तिन सय पैँसठी दिनमा यो कति भयो एक सय पचास होइन छ महिना भन्ने कुरा गर्छ होइन हो। तर यहाँ चाहिँ तिन पर्थ्यो भने चाहिँ पानी चाहिँ कम भएको ड्राई भइसकेको थिएन, उसले चाहिँ पानी जहाजबाट निस्किएको थिएन हुन्छ नि हो। त्यसलाई हिसाब गर्ने हो भने तपाईँले यो छ पदमा सात अध्यायको छ पदमा भन्छ नुह चाहिँ छ सय वर्षको हुँदा पृथ्वीमा जलप्रलय भयो अनि जस जमिन सुक्खा चाहिँ कहिले भएको थियो भने तेह्र पदले भन्छ आकादेखिको होइन छ सय एक वर्षको पहिलो महिनाको पहिलो दिनमा पृथ्वी माथिबाट पानी सुकेर गयो अनि नुहले जहाजको छाना हटायो अनि हेर अनि हेर अनि हेरे अनि हेर जमिनको सतह उभान थियो अनि दोस्रो महिनाको सत्ताइसौँ दिनमा पृथ्वी
उभानु भयो पन्ध्र पद्म शत पद्म पऱ्यो भने त्यसपछि के अरे नुहहरू निस्केर अब हिसाब गर्नु पऱ्यो होइन नुह 600 वर्ष हुँदा के भयो अरे जल पहिले सुरु भयो अनि यो पानी उभानु कहिले छ 601 वर्षको दोस्रो महिनाको 27 दिन भएन भन्दा एक वर्ष भने 365 दिन त गइहाल्यो त्यसमा पनि दोस्रो महिना भने त दुईवटा महिना आयो होइन हो भन 27 कति हुन्छ 2700 दिन होइन 2700 दिन हुनाले एक 30 दिन प्लस 27 भन्नु पर्छ होइन दुई महिना पुरा भएन 29 हो 57 भयो हजुर 29 के भन्नु 27 27 भने 27 भने 3 दिन कम भयो नि त 30 दिनको होइन भने 60 दिनमा 3 माइनस गर्दा कति भयो 57 दिन होइन एक वर्षमा 57 दिन प्लस गर्दा कति भयो हुन्छ 400 होइन यताको 15 यताको 7 जोड्दा कति भयो 65 एक वर्ष भयो नि त 365 भनेपछि के भयो एक वर्ष भयो त्यसमा अब जोड्नु पऱ्यो कति 50 त्यो 57 दिन जोड्दाखेरि कति भयो यताको 7 उताको 15 जोडेर 427 कति 407 बेसी हुन्छ 17 किनभने 15 र 17 7 गर्नु पऱ्यो 15 र 7 गर्नु पऱ्यो 15 65 15 422 422 दिन चाहिँ उनीहरू चाहिँ पानी जानु बसेको थियो बुझ्नु नि फेरि घर घर हिसाब गर्दा हुन्छ अब तल माथि हुनसक्छ हामी अब होइन त्यस्तै अब पढे लेखेको मान्छेहरू होइन हामी हो जे भए पनि नुह पानी जहाजमा पसेर जल पलेसी उनीहरू नुह चाहिँ कति वर्षको थियो अरे 600 वर्षको चाहिँ जब उनीहरू बाहिर निस्कारे के अरे 601 वर्ष पुरा भयो भने दोस्रो महिना 27 दिन उनीहरू चाहिँ बाहिर निस्केको होइन हो यसको मतलब उनीहरू चाहिँ के अरे पानी जहाजमा मात्रै 422 दिन होइन अब हिसाब गर्दा 422 दिन बसेको है 422 दिनमा 8 मान्छेले कति खान्छ होला सबै होइन हो अहिलेको हिसाबले पनि हामी खाने मान्छेहरू पस्यो पऱ्यो भने त होइन एक महिनामा त 20 किलो चामल त पल्लाको सक्छ हुँदैन नि त 15 किलो राखिदिउँ भन्नु त्यो हिसाबमा अब हिसाबले धेरै टाइम जान्छ होइन अब त्यत्रो हात्तीदेखि लिएर बाघ भालु सबै पशु पर्ने थियो त्यहाँ होइन सबैलाई खानेकुरा लाँदा त त्यो एक फ्लोर त पुरै खानेकुराले भरिन्छ होला क्या 3 फ्लोरको पानी जहाजमा आइपुग्यो होइन हुन त हगेर न 3 फ्लोर त्यो पुग्थेन हुन त भरिन्थ्यो नि है र यसो सोच्दा त तिन तलामा एक तला त खाना राखेको कुरा त गरेको छ गरेको छैन नि हो तर उनीहरूले जति लगेको थियो नि तर उनीहरूलाई चाहिँ 405 दिनसम्म खाँदाखेरि पनि के भएन कमी भएन त्यो नि पुरा गरेन आफ्नो महिनामा संसार कुरा गर्छु होइन उनीहरूकै आज त आम खाना खान नरहेछु बाहिर गएर यसो सपिङ गरेर खाउँ भन्नु मिल्थेन मिल्थेन नि ए जङ्गलमा गएर यसो पत्ताहरू टिमै खाउँ भन्नु पनि मिल्थेन किनभने उनीहरू त पानी जहाजभित्र थियो नि है तबसम्म मान्छेले पशु पक्षी नै खान्थेन बुझ्नु नि मासु खान्थेन त्यो कुरा चाहिँ तपाईँले यहाँ 9 अध्यायमा पढ्यो भने मात्रै तपाईँले पाउनुहुन्छ भने त तपाईँले 3 पद पढ्नुहोस् त चलफिल गर्ने हरेक जीवित प्राणी तिमीहरूका निम्ति आहार हुनेछ हरिया सागपात दिए झै मैले तिमीहरूलाई सबै थोक दिएको छु है अब यो चाहिँ मासु खानको लागि परमेश्वरले जब पानी जहाजबाट निस्केर आउनुभयो भने त्यसरी त अनुमति दिएको त्योभन्दा अगाडि चाहिँ मासु खान अनुमति थिएन हुन्छ नि यसै कारण बाघ भालु चित्त सबै खान बसे नि होइन बाघले त सब भेटिसक्थ्यो ए 422 दिनसम्म त सब भ्याएर मान्छे पनि सुरु गर्थेन हुन्छ होइन हो क्या अन्त तबसम्म पशु पक्षीले पनि के खान्थेन मासु खान्थेन क्या घाँसै खान्थ्यो सागै खान्थ्यो होइन अन्न नै खान्थ्यो भनेको मतलब तिनीहरूले चाहिँ त्यहाँको पशु पक्षी खाने कुरा नै भएन होइन खानु पर्थ्यो के अन्न खानु पर्थ्यो तर पनि 422 दिन है त्यो चाहिँ है पानी जहाजमा बस्दा पनि उनीहरूलाई घटेको नि भएन हेर्नुहोस् त त्यो हो नि त नि परमेश्वरको योजना किन नुहले के गरेको थियो विश्वास गरेको हो
नोहले परमेश्वरको साथसाथ हिँडेको थियो, परमेश्वरले जे कुरा भनेको थियो नोहले त्यो पालन गरेको थियो नि, होइन है, पानी जहाज बनाऊ भनेर पानी जहाज बनायो, होइन ए उल्लु हो परमेश्वर पनि, पानी त परेको छैन, कहाँ कोही पानी जहाज कहाँ बनाउनु लाग्यो पानी जहाज भन्नु त, ओ पाहाडमा बनाउनु होइन, है अब डेजर्टमा कहाँ बनाउँछ, जङ्गल त बनायो त काठ ल्याएर बनाउनु भनेको उसो त होइन हुँदैन हुन्छ है, तर पनि नोहले के अरे नदेखेको कुराहरू वर्षा भएर पानी ल्याएर मैले म संसारलाई नष्ट गर्छु भनेर परमेश्वर पार्टीले विश्वास गरेँ, देखेकै कुरा थिएन सर्वले के अरे विश्वास गरेँ, त्यही अनुसार उसले बनाउँदै गयो है, खाली कुरा मैले जम्मा गरेँ है, कति मेहनत थियो होला कि मलाई यसरी लाग्छ, हामी त अल्छी होइन नि, मलाई पुरा मेहनत थियो, पानी जहाज बनाउने त्यसमा अन्न थुपार्ने भएन र सबै पशु पन्छीलाई बटुलाई ल्याएर मेहनत त यसो हिसाब त नुहले त बाघ अहिले यताइर भन्दा आउनु भएछ नि त्यसलाई होइन, कस्तो पानी जहाज मान्छेलाई त यहाँ पदुस कि त हुन्छ, मान्छेलाई चाहिँ नुहले प्रचार गरे क्या धर्मी नुहले प्रचार गरे मान्छेहरूलाई उल्लु बनाइदियो, ए पानी पर्छ परमेश्वर नष्ट गर्छ आऊ यहाँ पानी जहाज बनाउन मलाई हेल्प गर तिमीले पनि बाँच भनेको थियो अरे क्या मैले, मान्छेले उल्लु भन्दै अरे है, मान्छेले त उल्लु भनेको पशुले कसरी कुरा सुन्यो भन्ने होइन, अब किन अचम्म मान्छेलाई भन्दाखेरि हो मान्छेलाई सुनाउँदा परमेश्वर यस्तो भन्नुभएको छ मलाई यस्तो गर्नु भन्दा चाहिँ मलाई सहयोग गर तिमीहरूले अनि पानी जहाजमा बसेर हामी बाँच्नुपर्छ आऊ भने त उनीहरू सुनेन होइन, अरूभन्दा अचम्म त मलाई के लाग्छ भने अरू मान्छे त सुनेन नि सुनेन क्या, नुहको तिन भाइको तिनवटा बुहारी थियो होइन, उसको बाबालाई त सुनेछ सबभन्दा हो क्या अन्त नुहको बुहारीको आमाहरूले सुनेन त आएन नि त होइन त आयो त भनेपछि त आएन, नुहको जम्मा चारजना प्राणीमा चारजना केटा मान्छे चारजना केटी मान्छे मात्रै त बाँच्यो है, नुहको ससुराले पनि सुनेन त उसको कुरा हो क्या, नुहको श्रीमतीको परिवार पनि थियो होला थिएन त त्यतिको त आएन होला उसको श्रीमती हो क्या हुन्छ, हो नुहको ससुराले पनि सुनेन कुरा, नुहको बुहारीको चाहिँ माइतकोले पनि कुरा सुनेन है, तर कसले कुरा सुन्यो अरे जनावरहरूको कुरा सुनेछ, तिम्रो दुवै जोडी भएर हो यहाँ भने पुरा दुवै जोडी भएर आएछ क्या हेर्नुहोस् त, कस्तो दामी कुरा त्यो हो नि त एउटा आज्ञाकारी भने होइन, नुहले चाहिँ मान्छेलाई भन्दा मान्छेले पत्याएर तर चाहिँ पशु पक्षीले पत्याएर नि त सबै लस्तै लाएर के अरे पानी जानु पर्छ है, अनि उनीहरू चाहिँ 422 दिन बस्दा पनि उनीहरूलाई के होइन घटी पाइन लड्नु परेन त्यहाँ है, भोको भएको त त्यो बाघले पनि मान्छे खान थाल्थ्यो होला नि त होइन, भोक भइसक्यो त मान्छे जे पनि गर्छ होइन, हो क्या हुन्छ कुनै पनि कुरालाई चाहिँ भोकै भयो भने उसले खाना पाएन भने जे पनि खान सक्छ क्या, हो क्या हुन्छ, अहिले त्यस्तो घटना चाहिँ बाहिर पनि लेखेको छ, एक दिन एउटाको चाहिँ छोरा पकाएर खाएर भोलिपल्ट अर्को भोक माग्दैन मानेन भन्छ होइन, त्यो भोक भएपछि मान्छे जे पनि गर्छ हो क्या हुन्छ, हो तर पनि त्यत्रो दिनसम्म त्यो भोको भएन है, आज कस्तो भरिपुरी रहेछ होइन है, यी सबै कुराहरू चाहिँ के थियो अरे आज परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा परमेश्वरसँग यति मनको भएको कारणले गर्दा अनि परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दा, अब यहाँ चाहिँ एउटा मैले हेर्न खोजेको विशेष कुरा चाहिँ के हो भने यो पानी जहाज बनाउने कुरा चाहिँ बताएको छ, आउनुहोस् त 14:14-15 तिमीले आफ्ना निम्ति कुम्भेर काठको एउटा जहाज बनाऊ, त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले भिट्नु अनि तिमीले त्यसलाई यस प्रकारले बनाउनु, जहाजको लम्बाइ 300 हात, त्यसको चौडाइ 50 हात र त्यसको उचाइ 30 हात होस्, जहाजमा तिमीले एउटा झ्याल बनाउनु, एउटा मात्रै झ्याल बनाउनु, त्यसको एक हात मास्टतिर छाना हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु अनि जहाजको ढोका तिमीले त्यसको एकपट्टि राख्नु, तिमीले त्यसलाई तल्लो दोस्रो र तेस्रो तला भएको बनाउनु, परमेश्वरले पानी जहाज बनाउने आइडिया तरिका चाहिँ नलाई बताउनु, काठ पनि के भन्छ अरे गोपेर काठ है, त्यो गोबर काठ चाहिँ के अरे पानीले नखाने काठ रहेछ हुँदैन नि, हो त्यो गोबर काठ पानी न दमना त एक वर्ष होइन के अरे सत एक के अरे 57 दिन हुँदाखेरि त त्यो काठ त पानीले त खाइदिनु पर्दैन होइन, हो नि त तर खाँदैन हो गोबर काठको नामै तोकेर परमेश्वरले भन्नुभयो, नाइ त त्यहाँ त कति प्रकारको रुखहरू थियो होइन, तर पनि के अरे
गोपेय काठको बनाउनु अनि त्यसमा चाहिँ के अरे कोठाहरू बनाउनु त्यसको भित्रपट्टि र बाहिरपट्टि के अरे अलकत्ताले के अरे लिप्सिनु त्यो तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा तपाईँको मेरो जीवनमा है सबैभन्दा अगाडि के हुनुपर्छ अरे हाम्रो आत्मिकी पानी जहाज हो जसरी नुहले एउटा शारीरिक पानी जहाज बनायो सबै प्रकार हामी पनि संसारमा चाहिँ यात्रा गरिरहेका छौँ हाम्रो आत्मिकी पानी जहाज हुन्छ होइन त्यो पानी जहाज बनाउनलाई सबैभन्दा अगाडि के हुनु पऱ्यो अरे के काठको हुनु पऱ्यो अरे गोपेर काठको केले नष्ट नगर्ने अरे पानीले नष्ट नगर्ने यस्तो कुहिएर नजाने भन्नुभयो हुन्छ नि अनि तपाईँ मेरो विश्वास कस्तो प्रकारको छ तपाईँ मेरो चाहिँ आत्मिकी त्यो जहाज कस्तो प्रकारको हुनुहुन्छ कि सानो पानीले पनि भत्काइदिन्छ भत्काइ हुन्छ यो के अरे मती किताब छ अध्यायमा सात अध्यायमा पढ्यो भने त्यहाँ चाहिँ घर बनाउने उदाहरण गरिदिएको छ त्यसलाई हामी हेर्दैनौँ त्यहाँ चाहिँ एउटा बुद्धिमान मान्छेले चट्टानमाथि घर बनाउँछ अरे त्यहाँ के आउँछ अरे पानी आउँछ बाढ आउँछ सबै त्यही कुरा बताएको छ नि त्यो चाहिँ एउटा पानी बालेर परीक्षालाई विपत्तिलाई समस्यालाई बताउँदैछ हो जब त्यसले चाहिँ तपाईँको के अरे जरामा हान्छ बिचमा हाउडेल हान्छ माथिबाट पानी पर्छ तब के छ त्यो घर के अरे हल्दैन किनभने त्यो चट्टानमाथि बनाएको छ है त्यस कारण तपाईँ म चाहिँ नि यी दिनहरूमा त्यो पानी रूपी बाढ रूपी समस्याहरूले परिस्थितिहरूले तपाईँमा चाहिँ किन मक्किगएका छौँ होइन किन कुहिरहेका छौँ हुन्छ नि होइन मक्किएर त कुहिएर जान्छ नि त कानु पसपसै भइजान्छ हेर्दा त राम्ररी भित्र के हुन्छ फुटिसके पसिसकेको हुन्छ होइन धमिरा लागेको हुनु प्रकारले प्रकारले भनौँ धमिरा लागेको भनौँ न है त्यो रूपमा त्यो गोप्य रूपमा त पानीले के गर्न नसक्ने रहेछ प्रवेश गर्नै नसक्ने पानी त्यो भित्र पसे गर्दा दुख्थ्यो नि पानी हेर्नु हुन्छ पानी पनि भित्र पस्नु नसक्ने रहेछ त्यसमा चाहिँ के हुँदैन रहेछ त पानीले कुहाउन पनि नसक्ने रहेछ त्यसै तपाईँ मेरो आत्मिकी जहाज धेरै प्रकारले के हुनुपर्छ गोप्य काठले बनाउनुपर्छ ताकि पानी रूपी समस्याले भने होइन वर्षा रूपी चाहिँ परिस्थितिले तपाईँ मलाई के गर्नु हुँदैन भत्काउनु हुँदैन डुबाउनु हुँदैन है त्यसलाई के गर्नु हुँदैन अरे डुबाउनु हुँदैन है यदि हाम्रो चाहिँ त्यो गोप्य रूपी काठले चाहिँ हाम्रो आत्मिकी पानी जहाज आत्मिकी जहाज जीवन जहाज चाहिँ बनेको छैन भने के गर्छ अघि मैले भनिहालेँ मती किताबमा लेखिन्छ बाढी वर्षा आउँछ बाढी आउँछ घरलाई तिर दिन्छ भत्काइदिन्छ जस्तै आज यी दिनहरूमा किन विश्वासहरू भत्किरहेको किन लडिरहेको होइन किन चाहिँ मकेर गएको छ भन्दा चाहिँ उनीहरूको घर उनीहरूको जहाज के छैन गोपेर काठको छ हो गोपेर काठको नभए कारणले गर्दा पानी सजिलो उनीहरूलाई के गरिदिन्छ डुबाइदिन्छ ए पानी जहाज के अरे हाम्रो आत्मिक जीवन जहाज के छ डुबेर जान्छ हो त्यस कारणले गर्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा यसको पछि हामी के हेर्दैछौँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के अरे हाम्रो आत्मिक जीवन जहाज बनाउँदाखेरि संसार रूपी पानी वर्षा बालले चाहिँ खानु नसक्ने ख्याउनु नसक्ने डुबाउनु नसक्ने के हुन्छ बनाउनु होस् है यस कारणले गर्दा यहाँ यो गोपेर काठको बनाइयो जसले चाहिँ है 422 दिनसम्म पानीमा बस्दा पनि त्यो जहाजलाई के गर्न सकेन त्यसले भत्काउनु सकेन भत्काउनु सकेन हो त्यसपछि भन्छ कोठाहरू बनाउनु भन्छ होइन त्यस जहाजमा कोठाहरू बनाउनु भने चाहिँ किन कोठाहरू बनाउनु आवश्यक भन्छ है हल्ती बनाइदियो भने हुन्छ नि होइन होइन हो नि त हो कोठाले चाहिँ एउटा के गर्छ डेकोरेसनमा देखाउँछ क्या कुनै पनि एउटा कोठा बिनाको ठुलो हल मात्रै भने राम्रो देखिन्छ राम्रो देख्दैन होइन सेपरेसन भन्ने कुरा हुँदैन है बाथरुम पनि खुल्लै छ किचन पनि खुल्लै छ सुत्ने मान्छे खुल्लै कसरी हुन्छ त्यस्तै भयो राम्रो हुन्छ भन्नुहोस् त यहाँ सुत्ने मान्छेले बाथरुम गरेको देखिरहेको छ खाना पकाएको देखिरहेको छ अनि त्यो घर कस्तो हुन्छ भन्नु त सुरक्षित भएन है कोठा यस कारणले बनाउनु है किनभने त्यहाँ विभिन्न प्रकारको जन्तुहरू थियो नि त है विभिन्न प्रकारको के थियो पशु प्राणी थियो नि है मान्छे थियो सर्पहरू थियो त्यहाँ सबै घसिने जन्तु कुरा गरेको छ उड्ने कुरा सबैलाई के छ ठाउँ चाहिएको थियो नि है यस कारणले गर्दा यो परमेश्वरले पनि अघि हामीले नि निस्केको नै हेरेको थियो त्यो माथिल्लो कोठामा परमेश्वरले गरेको सची सजा भएको कोठा थियो छान्नुभएको थियो नि होइन यो कोठाले तपाईँ मलाई चाहिँ के छ एउटा चाहिँ डेकोरेट भएको क्या सिँगारिएको देखाउँछ है अनि त्यहाँ त्यो प्रश्न त्यो चाहिँ कोठा बनाउनुको मुख्य कारणले के थियो कोठाहरू बनाउनुको कारणले धेरै कुराहरू चाहिँ के अरे राम्रोसँग राख्न सकियोस् होइन सजाउन सकियोस् भनेर होइन यो घर यस्तै राखेको छ यहाँ खाता राखेर अरूसँग कति राख्न मिल्छ नि होइन यत्तिकै यहाँ सामान राख्न मिल्छ मिल्दैन यहाँ चाहिँ कोठा पोखा बनाउनु छ कति सामान राख्न मिल्छ हो कि त यस कारणले गर्दा त्यहाँ
त्यसलाई चाहिँ के भन्छ एडजस्टमेन्ट मिलाउनु पर्ने कुरा होइन एउटा डेकुरेसनमा तपाईँलाई आत्मिक दिन्छ त्यस्तो प्रकारले दियो होइन आफ्नो समाज छँदैछ नि खानमा होइन भोगेर विश्वासी हुन्छ जियो हुन्छ भने त अविश्वासी घरमा हुन्छ कतिजनाले कतिजना के हुन्छ आफ्नै घर पुऱ्याउनु के हुन्छ विश्वास गरेको हुँदैन होइन कतिजना चाहिँ मिल्ने साथीहरू हुन्छ कतिजना टाढाकोले हुन्छ त्यो सबैलाई चाहिँ मिलाउनु पर्ने हुन्छ क्या हाम्रो समाज भोगेर भन्दा त्यो विभिन्न प्रकारको कोठा हुन्छ जस्तै अहिले तपाईँ हस्पिटल जानु भने थाहा हुँदैन भोगेर भन्दा हस्पिटल जाँदा तपाईँ जुन पाइ त्यो कोठामा बस्नु पाउनुहुन्छ पाउँदैन तपाईँ के समस्या छ सोच्छ पहिला रिसेसनमा होइन तर आँखाको समस्याहरू चाहिँ लु यति फ्लपको यति रुममा जानु भन्छ भोगेर भन्दा यदि चाहिँ त्यो के अरे अब तिन फ्लोरको यति रुममा आँखा हेर्ने दुई फ्लोरको यति रुममा खुट्टा हेर्ने यति फ्लोरको यति रुममा चाहिँ होइन अब चाहिँ यो के अरे शरीरको के अङ्ग अब के भन्दो रहेछ भन्दो रहेछ अब मैले त नाम पनि नसुने के नाम भन्दो रहेछ होइन त्यो सबै फरक नगरिदिएको भए मान्छेलाई लाइन लाएर कति बिजो गरिदिएको थियो क्या उहाँ पुगिसकेपछि किन आएको आँखा ए तिमी आएन उता जाऊ भन्नु पर्थ्यो होइन लाइन लाएर एक घन्टा लाइन लाएपछि पालो आउँदा पनि त्यही त अर्को लाइन लानु पर्थ्यो होइन सेग्रिगेसन अनुशासन हुँदैन नि होइन सेग्रिगेसन हुँदैन फरक त हुँदैन क्या यस कारण तपाईँ मेरो जीवनमा पनि हामी कति कुराहरूलाई यस्तो गरेर एडजस्ट गर्नुपर्ने छ त्यो कोठा बनाउनु पर्छ हामी क्या है अनि त्यो कोठा बनाइसकेपछि हामी एडजस्ट गर्न सक्छौँ प्रभुलाई ठाउँ दिन सक्छौँ होइन हो अब चाहिँ के अरे आफू परालाई दिन सक्छौँ संसारको मान्छे संसारको मान्छेलाई ठाउँ दिन सक्छौँ नि त होइन तर हामी कति प्रकारले यस्तो मैले नै कति लाग्छ हामी विश्वासी हो अन्य जाति यस्तो उस्तो भन्दा कति भन्ने गर्छ होइन त्यो पनि भन्नु हुँदैन त्यो कोठा नभएको हो आफू विश्वासी जस्तै अनेकलाई सोच्नु मिल्छ त अविश्वास सोच्नु मिल्दैन नि त है यस कारण हामी त्यो प्रकार सोच्दैन यसले यस्तो नगरेको उस्तो भनेको भन्छ अनि त्यहाँनिर चाहिँ के छ कुरा बिग्रछ अनि त्यहाँ चाहिँ के अरे यस कारण अविश्वासी हो अविश्वासी नै हो विश्वासी विश्वासी हो होइन त्यो चाहिँ छुट्टै छुट्टै कोठा हुनुपर्छ क्या हाम्रो जीवनमा त्यो कोठा भयो भने हामी त्यो प्रकारले उनीहरूलाई ट्रिप गरेर होइन हाम्रो जीवनमा चाहिँ ब्यालेन्स हुन्छ एकदमै भावभेर हुन्छ नि होइन हुन त भावभेर हुन्छ त्यस कारणले गर्दा कोठाहरू अरेन्जमेन्ट है डेकोरेसन चाहिँ हाम्रो जीवनमा चाहिँ हुनुपर्छ अनि मात्रै हामी के हुनुपर्छ अनि त्यो जहाजमा सजिलो प्रकार हाम्रो जीवन जहाज के हुन्छ त चल्नु सक्छ नयाँ त नै हामी अविश्वासले गर्ने ठिक्कै विश्वासले गर्ने ठिक्कै सबैलाई एक मोलको गर्न थाल्यो भने त मिल्दैन कुरा होइन भावभेर हुन्छ त्यस कारणले गर्दा यी कोठाहरू चाहिँ राख्नुपर्छ अर्को चाहिँ त्यसो गरे के हुन्छ बाहिरपट्टि भित्र र बाहिरपट्टि अलकत्रा सुन्नु आयो होइन अलकत्रा कस्तो हुन्छ अरे भन्नु त कस्तो कलर भन्नु भन्नु त अलकत्रा कालो कलर होइन हो त्यो कालो कलर कार भित्र पनि लगाउनु अरे बाहिर पनि लगाउनु हेर्नुहोस् त पानी जहाजको भित्रपट्टि पनि त कालो के अरे अलकत्रा लगाउनु बाहिर पनि लगाउनु अरे हो किन भन्नुहोस् त भनेको भन्नुहोस् त हजुर पानी पानी आउने त्यसमा पानी लाग्दैन पानी लाग्दैन अरू अरू भन्नुहोस् त त्यसले कुन दिँदैन कुन दिँदैन अनि त्यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के थियो भने गोपेलको काठको चाहिँ पानी जहाजमा त पानी जहाज डल्लै त्यो एउटै काठले त बनाउनु मिल्दैन नि भगेन भने त धेरै काठ जोड्नु पर्छ पर्दैन भगेन भने त त्यो तिन तलाको जहाज बनाउँदाखेरि हो पचास कति होइन कति भन्दैछ पचास हातको होइन के अरे चौडा तिस हातको उचाइ भएको होइन 300 हातको लम्बाइ भएको पानी जहाज थियो एउटै काठको त बन्दैन हो त्यहाँदेखि के हुन्छ विभिन्न काठहरू ल्याएर चिरेर हाल्नु पर्ने होइन भोगेर त चिर्दाखेरि एक पा अर्को जोड्दै जोड्दा त गेप हुन्छ नि त त्यहाँ हुन्छ त हुन्छ हो अनि त्यो गेपमा चाहिँ हाल्नु भनेर नि त है यस कारण त्यो पानी जहाज बन्नलाई भने तपाईँ मसिङ एक्लै भएर बन्नलाई भने क्या के हुनुपर्ने छ हामी खप्किँदै खप्किँदै ग्रोभहरू पनि त्यही हो नि त होइन हामी चाहिँ जीवित पत्थरहरू फिसमा चाहिँ हामी के छौँ गाह्रोमाथि के ढुङ्गामाथि बनाउँदै बनाउँदै कुनै ढुङ्गाको उस हुन्छ त्यो ढुङ्गाको सागमा हामी चाहिँ जोडिँदै जोड्दै गएर चाहिँ पवित्र घर बनाएको नि होइन त्यही प्रकार त्यो पानी जहाज बन्दा पनि फ्ल्यागमाथि फ्ल्याग फ्ल्यागमा चाहिँ फ्ल्याग के हुनुपर्थ्यो राख्नु पर्थ्यो जोडिनु पर्थ्यो होइन यदि त्यहाँ आएको फ्ल्यागमा चाहिँ आएको फ्ल्याग नराखेको भए त्यत्रो पानी जहाज बन्नै सक्दैन भएन हुन्छ यस कारण गर्दा तपाईँ मेरो आत्मिक जीवनमा पनि एउटा पानी जहाज हामीले जीवन जहाज बनाउनको लागि कसैको सहायता चाहिन्छ भन्ने कुरा के छ यस कारण मण्डली हुनु परेको कारण थियो मण्डली हामी सबैजना मिलेर के हुन्छ एउटा चाहिँ जीवित जिउँदो पानी जहाज हामी दिन सक्छौँ भन्न सक्छौँ
त त्यो हामी तपाईँहरूमा हामी जोडिरहेको त्यहाँ के हुन्छ भन्नुहोस् त के हुन्छ भन्नु त चर हुन्छ गेम आउँछ तर तपाईँ कस्तो पृष्ठ भूमिमा आएको छ है म कस्तो पृष्ठ भूमिमा आएको छु होइन मेरो रहन सहन फरक छ खानेकुरा फरक छ परिस्थिति फरक छ देशै फरक पर्छ भाषै फरक पर्छ कति फरक पर्छ तर पनि एक ठाउँ त जोडिनु पऱ्यो नि जहाज बन्नको लागि है ए यो यस्तो मिल्दैन हौ भनेर चाहिँ उसँग उछिट्नु त मिलेन है र हामी जोडिँदै जाँदा जोडिँदै जाँदा त्यहाँ बिचमा चाहिँ जोड्ने कुरा के रहेछ अरे अलकत्रा उत्र हेर्नुहोस् त हो अलकत्राले भित्र बाहिर बटालिदिन्छ नि है तर जस्तै परिस्थितिमा आएको भने जस्तै पृष्ठभूमिबाट आएको भने अर्कोसँग के हुन्छ तपाईँ जोडिँदै जोडिँदै जान्छ है त्यो जोडिसकेपछि त्यो भित्र पनि के हुन सक्दैन पानी पस्नु सक्दैन गोबर काठमा मात्रै त्यो त शक्ति थिएन नि होइन त गोबर काठ हो गोबर काठमा चाहिँ पानी पस्दैन सही कुरा तर त्यसको चर जति त पस्थ्यो नि त भित्र होइन त त्यसको गेटदेखि त भित्र पस्थ्यो नि त तर त्योभित्र गेटदेखि पानी रोक्नको लागि अलकत्रा के रहेछ आवश्यकता पर्दैछ लिक्विड कुराको आवश्यकता पर्छ है तरल कुराको आवश्यकता पर्छ जसले के गर्दैन अरे त्यो चरमा जोडेर पानी मात्रै पस्न दिएन के अरे अर्को फलकदेखि अर्को फलकलाई के गर्न थाल्यो त्यसले जोड्नु थाल्यो भनेपछि हो त्यो चाहिँ के हो भने चाहिँ हामी पमिसिसको रगतलाई हुन्छ है पमिसिसको रगतले पनि हामी पमिस र मान्छे बिचमा भएको शत्रुतालाई के गर्नु भयो मेटाइदिनु भएको जोडिदिनु भएको है त्यो प्रेम हो पमिसरको प्रेमले गर्दा हामी के रहेछौँ आज उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाएर तपाईँ मैले कि मरेर पमिसरसँगको सम्बन्धलाई के हुनुभएको जोड्नु भएको यस कारण तपाईँ म पनि खिस यसमा भएको विश्वासहरू जस्तो फलाकसँग त्यो पानी जहाजमा जोडिँदै जान्छ भने तपाईँ म पनि हामी विश्वासहरू छ प्रेममा भनेर के हुनुपर्छ जोडिँदै जानुहोस् है जब हामी प्रेममा जोडिँदै जान्छौँ जोडिँदै जान्छ ठुलो जहाज हुन्छ जसले चाहिँ के गर्छ सुरक्षा दिन सक्छ होइन जसले चाहिँ नै होइन जस्तै ठुलो पानी जहाज पानी परोस् न है मुहान फुटोस् न तर के गर्दैन त्यसलाई डुबाउनु सक्दैन बचाउनु सक्छ है त्यो एउटा प्रेम यस्तो कुरा हो जसले चाहिँ तपाईँलाई मन के गर्छ जोडेर राख्न सक्छ होइन संसार सबै प्रेमले अडेको छ भन्छ होइन के भन्नु त हो प्रेम नै संसारले अडेको नै त नि यहाँ त कसले के मारकार गरेर लडाइ भएको रहेछ नि हो के भन्नु त एउटा उगाल भने सबै सक्यो अरे अब धेरै कुरा राख्दैन पछि हाम्रो अरू यसलाई नै आएको हप्ता हेर्छ होला यो जोड्ने कुरामा है जोड्ने कुरा है उसले अलकत्रा लगायो है जसले चाहिँ त्यो प्लाकोलाई के अरे रोपिदियो पानीलाई दिएको प्रश्न दियो है अनि त्यो अलकत्रा चाहिँ के हुन्छ अरे घाममा फेरि के हुन्छ पक्रिँदैन पानीमा चाहिँ त्यो पक्रिँदैन एकदम बस्छ पानीले उसलाई बगाउनु त घाम लाग्यो भने के हुन्छ पक्रेर जान्छ हो क्या हुन्छ हो यसले के देखाउँछ भने त्यो चाहिँ एउटा घामबाट होइन परिस्थितिबाट पक्रिने कुरा होइन वास्तवमा त्यो बेला यत्रो प्रचण्ड घाम लाग्दै हो त्यो अलकत्रा के भन्छ पग्लै जाँदैछ नि है पग्लै जाँदैछ नि है हो क्या हुन्छ त त्यो पानीमा चाहिँ त्यो नपग्ने भनेर जाँदा परिस्थितिलाई चुनेको हो नि त हो क्या हुन्छ यस कारण कति प्रकारको हाम्रो प्रेम भन्ने कुरा विश्वास भन्ने कुराहरू के हुन्छ जब घाम लाग्छ नि परिस्थिति आउँछ पक्रिन्छ कतिखेर होइन सेलाएर जान्छ हो त बाहिर यो अन्तिम दिनहरूमा चाहिँ प्रेम सेलाएर जान्छ भन्छ होइन किन प्रचण्ड घाम लागेपछि के हुन्छ पग्लिनु थाल्छ है अब त्यसको के हुन्छ पग्लि गएपछि त फेरि त्यो त के भयो हरायो नि त होइन अहिले पानी जहाज तुर्कीमा छ भन्छ होइन त्यो पानी जहाज त्यस्तो छ त अहिले छैन नि अब उता के त्यो अर्डरमा पग्लिएर त्यो काठहरू पनि भएको अब नक्सा पनि छैन होइन कताको चाहिँ नक्सा जस्तो देखेको छ भन्ने थियो देखाउँदै थियो फोटोमा होइन हो अब त्यो कुरा चाहिँ किन यस्तो भयो भने चाहिँ अलकत्रा पग्लिँदै गयो त्यो काठहरू पनि पुरामा मर्मत भएन नि त्यो होइन त्यसलाई मर्मत गर्नुपर्ने नि त होइन भएन यस कारणले गर्दा यहाँ एउटा कुरा मैले के भन्नु खोजेको लडाइँको कुरा है युक्रेन र रुसको लडाइँ अहिले लगभग 3 वर्ष हुन लाग्यो 200 कति वर्ष के अरे 2 वर्ष कति महिना भइसक्यो होइन 3 वर्ष पुग्नु पनि लाग्थ्यो फेब्रुअरीमा अब आउने फेब्रुअरी पनि 3 वर्ष पुग्छ हो त्यो लडाइँमा अहिलेसम्म चाहिँ रुसले के गरेको थियो पुरा युक्रेनको त राजधानीसम्म घेरेर होइन कतिवटा चाहिँ जिल्ला त उसले आफ्नो हातमा पाइसक्यो होइन हो युक्रेनको त्यो बोर्डरहरूलाई मैले भत्ताभुङ्गै पुर्याइदिएँ गलवान भयो नि थियो नि त त्यो होइन भत्ताभुङ्गै पारेर भित्र आएर भएको थियो है अनि रुसले के सोचेको थियो युक्रेनलाई हामीले चाहिँ के गर्छौँ हराउँछौँ 7 दिनमा सकाउ सक्छौँ भनेर आएको खास होइन
तिन वर्ष हुँदासम्म उसले सक्नु पर्ने. त उसले के सोचेछ, खलास भन्दै ऊ लडेको लडे, एकतिर लडेको लडेको, एकतिर त उसलाई खाली राखिरहेको छ हामीले, होइन? तपाईँले न्युज सुन्नु भएको छ, यो छ गतेदेखि आज गते हो, पन्ध्र गते होइन, ईश्वर छ गते भएर चाहिँ युक्रेनको फोर्स रुसभित्र पस्थ्यो, बुझ्नुभयो? रुसले अहिलेसम्म तिन वर्षसम्म जति जग्गा ओगटेको थियो नि, त्योभन्दा ऊ युक्रेनको फोर्सले चाहिँ 10 दिनमा ओगट्यो, बुझ्नु? क्रुद हुने एरियामा होइन, अनि त्यो दुई तिनवटा एरियामा उनीहरूले कब्जा गरिसक्यो, बुझ्नु? तपाईँले न्युज सुन्नु छ भने पुरा न्युज आएको छ. उसले के थिए सोचेको थियो रुसले, हामी त बनिएछौँ, यति जितिसकेको छौँ अब यसलाई, होइन? अब चाहिँ के भयो भने त उसलाई त कमजोर बनाएको छ उसको त बोर्डर त, बुझ्छ नि? त्यो कमजोर बोर्डर तार पारेर युक्रेन पसिहाल्यो है, पसेर उसले तिन वर्षमा चाहिँ नहत्याएको जमिन युक्रेनले 10 दिनमै जब हत्या दिइसक्यो. यस्तो ठुलो छ, अब खतरा लडाइ हुँदैछ, होइन? हुँदैन भने मतलब त्यो छेक्ने कुराहरू बाह्र हुनु पर्ने, हामी सधैँभरि अलर्ट भनेर देखिहाल्छ, के गर्नुपर्छ, अलर्ट हुनुपर्ने थियो नि, होइन? रुसले के सोचे, युक्रेन सक्दैन, आफ्नो बोर्डर एकतिर मात्रै लडेको लडे, यता त खाली गरे साथीहरू, होइन? हो, आजिस कारणले तपाईँ मेरो आत्मीयम त्यस्तै हुन्छ, कतिपल्ट एकतिर ठिकठाक पालिरहेको हुन्छ कि आएको कुरा चाहिँ कतिखेर सैतानले तपाईँहरूबाट आक्रमण गरेको थाहै हुँदैन, भएन हुँदा हो. यस कारण त्यो बोर्डर सुरक्षा गर्नको लागि हामीमा के हुन्छ, त्यो अक्ल अल्कतहरू किसिमको हुन्छ, त्यो तरल हुन्छ, होइन? त्यो चाहिँ भित्रभित्रसम्म पस्छ नि त, है? आज हाम्रो आत्मिक जीवनमा पनि है, आज तपाईँ मेरो जीवनमा त्यो विश्वास भन्ने कुरा, प्रेम भन्ने कुरा, दया भन्ने कुरा, होइन, आज रह्यौँ भने हामी एकअर्का सकिहाल्छौँ, जोडिँदै जोडिँदै जान सक्छौँ है. अनि मात्रै हामी चाहिँ त्यो असल एउटा जहाज बन्न सक्छौँ, जसले चाहिँ हाम्रो आफ्नै परिवारलाई पनि अनि अरूलाई पनि हामी किन्न सक्छौँ, बचाउन सेभ गर्न सक्छौँ. जसरी चाहिँ मुहले आफ्नो परिवारलाई सारा जीव जन्तुहरूलाई के छ उसले सेभ गर्न सक्छ. कारण चाहिँ के थियो अरे, चाहिँ परमेश्वरमा उसमा के थियो, एकै मनको थियो. परमेश्वरले भनेको कुरा मैले नदेखेर विश्वास गर्थेँ, होइन? अनि परमेश्वरले भनेको कुरा मैले बुझ्थेँ, पालन गर्थेँ. अनि परमेश्वरले भनेअनुसार उसले पानी जाँच्नु के अरे बनाएको. यस कारण तपाईँ मेरो जीवनमा पनि दुई दिन होइन के अरे गोप्य रूपी काठ र अलकत्रा अनि त्यो कोठाहरू चाहिँ हुनुपर्छ, जस कारणले गर्दा आज त्यो नुह चाहिँ 422 दिन पानी जहाँसम्म बस्दा भने सिकेर सुरक्षित रहन सक्छौँ. सबै प्रकारले आज हामी संसारमा रहँदा पनि हामी के सक्छौँ, सुरक्षित रहन सक्छौँ. अनि मात्रै आज हामी त्यो पानी जहाजको यात्राको बारेमा हामी पछि हेर्छौँ. यो जसरी चाहिँ नुह पानी जहाजमा पसेको कुरा, जीव जन्तु पसेको कुरा है, त्यो कुरा चाहिँ हामी हेर्छौँ, समय सक्यो है. अनि त्यो ठुलै ठुलो चाहिँ एउटा विषय हो, त्यस कारणले गर्दा हामी पछि हप्ता हेर्ने प्रयास गर्नेछौँ. त्यस कारण आज चाहिँ हामीले चाहिँ आफ्नो आत्मिक जीवन रूपी जहाज चाहिँ कसरी बनाएका छौँ है, कसरी बनाउनु पर्ने रहेछ भन्ने कुरा तपाईँले जानेको छ. यस कारणले गर्दा तपाईँकोमा चाहिँ संसार रूपी पानी है, नदी है, वर्षाहरू पसेर चाहिँ नपुग्ने खाले काठको है हामी जीवनको जहाज बनाउनुपर्छ. अनि आज त्यो कोठाहरू पनि हामीले बनाएको हुन्छ, डेकोरेसन हामीले मिलाउनुपर्छ है. अनि साथमा के भन्छ, कलकत्ता रूपी होइन कुराले हाम्रो जीवनमा चाहिँ त्यो चरहरूलाई के हुनुपर्छ, पुग्नुपर्छ है. त्यो चरहरूलाई हामी के हुनुपर्छ, लिप्नुपर्छ, त्यो भित्रबाट पनि होइन बाहिरबाट पनि होइन. हो, हामी चाहिँ कतिजना हुन्छ होइन, अनुहार चाहिँ पुरा दुखीको देखाउँछ, भित्र चाहिँ के हुन्छ अरे कालो हुन्छ र होइन, के अरे बाहिर पनि लेखेको छ, तिमी चाहिँ के छ एउटा खाली चिहान जस्तो छौ भन्ने मात्र कुरो होइन, बाहिर चाहिँ पुरा त्यो के भन्छ कलर लगाएर राखेको हुन्छ, भित्र चाहिँ घटी घटी भएको हुन्छ होइन, हुँदैन नि त. आज हामीले चाहिँ त्यसो गर्नु भने हामी भित्र पनि क्लिन हुनुपर्छ, बाहिर पनि क्लिन हुन्छ, क्लिन हुनुपर्छ. हाम्रो त्यो अलकत्रा चाहिँ भित्र पनि लगाएको हुनुपर्छ, बाहिर पनि लगाएको हुनुपर्छ. लाग्यो भने अहिले त्यो अर्का कुरा भनेको पोलिसिसको लगाएको जसले दबाब मलाई गर्छ, सुरक्षा पनि गर्छ, तर मलाई पवित्र पनि गर्छ. त्यसले दबाब मलाई के गर्छ, परमेश्वरसँग एकतामा राख्छ, विश्वसनीसँग एकतामा राख्छ. जस कारणले गर्दा आज हामी अब आत्मिक जीवन जहाज भत्किनदेखि, संसार कुराहरू पस्नदेखि, कोहीर जानदेखि हेर्नुहोस् त बचाउन सक्छौँ. सबैभन्दा मलाई साथ दिएको छौँ, सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्. धन्यवाद.